सामान्य सभामुख महोदय सबैभन्दा पहिला केहीबेर अगाडि सम्पन्न भएको नेपाल र ओमान बिचको खेलमा नेपालले अत्यन्त उत्कृष्ट खेल प्रदर्शन गर्यो उपविजेता बन्यो पाँच रनको अन्तरले मात्र पराजय भोग्नु पर्यो तर यो उत्कृष्ट खेलका लागि सिङ्गो नेपाली टिमलाई र विशेष गरेर विवेक यादवलाई बधाई पनि दिन चाहन्छु र आगामी खेलका लागि शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छु सामान्य सभामुख महोदय समय कम छ भन्नुपर्ने कुराहरू धेरै छन् म यसलाई समेट्ने कोसिस गर्दछु सबभन्दा पहिला रोस्टममा लामो राजनीतिक इतिहास भएका माननीय सांसदहरू नेताहरूले यो देशको व्यवस्थाको संविधानको अत्यन्त धेरै चिन्ता गरेको देखियो यसलाई जोगाउनुपर्छ यसको चाहिँ यसलाई चाहिँ यो गुम्छ कि भनेर असाध्यै धेरै चिन्ता गरेको देखियो तर म यहाँ एउटा कुरा स्पष्ट पार्न चाहन्छु के यो व्यवस्था यो संविधान अरू कसैका कारणले खतरामा छ कि तपाईँ हाम्रै चरित्र तपाईँ हाम्रै व्यवहारका कारणले खतरामा छ यो कुरा छुट्याउन जरुरी छ हामीले व्यवस्था जोगाउनलाई प्राथमिकता दिएको भए आज यो चिन्ता गर्नुपर्ने अवस्था आउने थिएन आज हामी संविधान व्यवस्था र प्रणाली जोगाइरहेका छौँ कि आफ्ना मान्छेहरू जोगाइरहेका छौँ छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ यदि हामी प्रणाली जोगाइरहेका हुने थियौँ भने हामीलाई साँच्चै नै संविधान मुलुक जनताको चिन्ता हुन्थ्यो भने जेलमा बसेका मान्छेलाई कसरी छुटाउने अनुसन्धानमा आफ्ना मान्छेलाई कसरी बचाउने भन्ने कुराको चिन्ता हुने थिएन हामीलाई व्यवस्था जोगाउनु छैन आफ्ना मान्छे जोगाउनु छ निर्मतापूर्वक मैले एउटा मात्र कानुन पास गरेर विदा हुँदै गरेको संसदको अन्तिम दिनमा तितो बोल्नै पर्ने भयो यो दुःखद कुरा हो शान्ति प्रक्रियाको कुराहरू चल्यो सरकार बनाउने बेलामा हिजो दुश्मन भनिएका दलहरू बिना कन्डिसन बिना शर्त एक ठाउँमा उभिएको हामीले देखेका छौँ कोसीकै उदाहरण दिँदा त सबै दल एकै ठाउँमा उभिएका छन् महागठबन्धन भएको छ ए आफ्नो स्वार्थ सत्ता स्वार्थका लागि मिल्न सक्नुहुने पीडितलाई न्याय दिने शान्ति प्रक्रियामा चाहिँ केले रोक्यो तपाईँहरूलाई कसले रोक्यो कहाँ रोकियो, रोकियो? हामी नयाँ दलले ल बताउनुहोस् अन्तर्राष्ट्रिय मान्यताअनुसार मानवाधिकारका सिद्धान्तअनुसार पीडितलाई मध्यनजर राखेर रा, यसलाई टुङ्ग्याउनमा कसैले पनि रोकेको छैन रोकेको छ त यहाँहरूकै नियतले त्यसलाई सफा गर्नुहोस् हामी नयाँ दलका रूपमा सदनमा आएका छौँ हामी प्रक्रियागत रूपमा पीडितका पक्षमा रहेर यसलाई टुङ्ग्याउने कुरामा कहाँ सघाउनुपर्छ हामी तयार छौँ यो कुरा स्पष्ट गर्न चाहन्छु आरती शाह एक सय चालिस दिनदेखि न्याय मागिरहेका छिन्या न्याय मागिरहेकी छिन् तर यहाँहरू कसलाई न्याय दिन खोजिरहनु भएको छ अपराधीलाई न्याय दिन खोजिरहनु भएको छ त्यो पनि संविधान दिवसको दिनमा कहाँ गएर व्यवस्थामा सङ्कट पैदा भएको छ यो कुरा जान्न जरुरी छ सम्मानित सामान्य सभामुख महोदय मैले दुःखका साथ भन्नै पर्ने हुन्छ आफ्नो निर्वाचन क्षेत्रको दुई चार किलोमिटर बाटो पिच गर्न पाएपछि चुनाव जितिन्छ भन्ने एउटा लोभ र प्रक्रियामा हामीले यो देशको सय पचास वर्षको लागि बाटो बनाउने जुन जिम्मेवारी सांसदको पाएका थियौँ त्यो नै भुल्यौँ खालि राजनीति एउटा चुनावबाट अर्को चुनावका लागि मात्र केन्द्रित भयो त्यसो के हुँदैन थियो भने यो लज्जास्पद अवस्था सृजना हुँदैन थियो मात्र एउटा कानुन पास गरेर हामीले यति धेरै सांसदहरू सहभागी भएर यो अधिवेशनलाई अन्त्य गर्दैछौँ देशको देश सय पचास दुई सय वर्षको बाटो कोर्नका लागि जनताले पठाएका हामी आफ्नो क्षेत्रमा आफ्नो सरकारलाई प्रभावित पारेर आफ्नो क्षेत्रमा बजेट पार्नका लागि दौडेर सन्तुष्ट हुने भयौँ त्यस कारणले मुलुक यो अवस्थामा आयो मैले यो भन्नै पर्ने हुन्छ सामान्य सभामुख महोदय वैशाख चौबिस दुई हजार असीमा सुरु भएको सङ्घीय संसदको बजेट अधिवेशन यसको अन्त्य हुँदैछ र एक सय अस्सी दिनबिचमा हामीले प्रतिनिधि सभाको पैँसठी बैसठा बैठकका लागि एकसट्ठी दिन खर्चिएका छौँ र आज बाहेक दुई सय उनासाठी घन्टा पचपन्न मिनट बैठक बसेका छौँ यो समयको मात्र कुरा भयो संसद चलेको दिन बैठकका लागि मात्र न्यूनतम दस लाख खर्च हुन्छ भन्ने सुनेको छु र यस हिसाबले दोस्रो अधिवेशनमा एकसट्ठी दिनका लागि न्यूनतम छ करोड दस लाख खर्च भएको छ समय मात्रको कुरा छैन पैसा पनि मनज्ञ खर्च गरेका छौँ हामीले अहिले हामीले लिने तलबको कुरा बेग्लै छ प्रत्येक संसद बैठकमा हामी सांसदले राष्ट्रिय महत्त्वका सहितका आफ्ना निर्वाचन क्षेत्रका विषय राख्दै आएका छौँ कहिले मलिन भएर कहिले चर्को स्वरमा नागरिकका आवाज हामीले उठाउँदै आएका छौँ दुःख पीडा भन्दै आएका छौँ माग आवश्यकता जस्ताको तस्तै आफ्नो क्षमताअनुसार सुनवाई गराउने कोसिस गरेका छौँ मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई प्रश्न सोध्छौँ ताकि उहाँहरूबाट जवाब आउन सकोस् नागरिकलाई आश्वस्त पार्न सकियोस् तर दुःखका साथ भन्छु यो संसदले हामी जनप्रतिनिधिकै आवाज सुनेको छैन भने नागरिक तहको आवाज के सुन्थ्यो सुनेको छैन ध्यान आकर्षणका लागि हामीले उठाएका विषय मन्त्रीले आफ्नो नोटबुकमा टिप्न लायक सम्झन्छन् कि सम्झँदैनन् मलाई थाहा छैन तर स्पष्ट जवाफ आएको मलाई सम्झना छैन कुनै पनि सांसदले आफूले ध्यान आकर्षण गराएको विषय राखेको गुनासो र सोधेको प्रश्नमा सरकारका तर्फबाट स्पष्ट जवाफ पाएको भए त्यसलाई संयोग मात्र माने हुने अवस्था छ बरु यो सदनमा आरोप प्रत्यारोप चल्छ राजनीतिक छेडखानी मात्र होइन फौजदारी अभियोग नै दर्ज गराउनु पर्ने खालको आरोपको खेती हुन्छ शीर्ष भनिएका नेताजीहरूको लामो भाषणमा कुण्ठा चल्छ मिथ्याङ्कको विवरण खुल्छ आत्मप्रशंसा र विपक्षीको निन्दाको लम्बेतान सिलसिला मात्र चल्दैन शीर्ष भनिने ठानिय नेताहरूकै लहरमा संसद बन्धक समेत हुन्छ संसदलाई नागरिकको आवाज मुखरित गर्ने थलो बनाउनै सकेका छैनौँ हामीले र अर्कोतिर विधायकीय कामको गति र मती हेर्ने हो भने झन्टिठ लाग्दो अवस्था छ सभामुख महोदय उनासी पुस अठाइस गते राष्ट्रिय सभा सदस्य सा विमला राई पौडेलले नेतृत्व उहाँको नेतृत्वमा गठित र उहाँ परराष्ट्र मन्त्री भएपछि अनिता देवकोटाले उहाँको नेतृत्वले गरेको उपसमितिले जेठ पच्चिस गते बुझाएको प्रतिवेदनलाई हेर्ने हो भने त्यसअनुसार संविधान लागू गर्न आधारभूत रूपमा कम्तीमा एक सय असीवटा कानुन बनाउनु पर्नेछ सङ्घीय संसदले मात्रै एक सय पचासवटा कानुन तर्जुना तर्जुमा गर्नुपर्ने अवस्था रहेको छ र त्यसमध्ये चालिसवटा चाहिँ तत्कालै हामीले बनाउनु पर्ने देखिएको छ यसबाहेक संविधानको अनुसूचीमा उल्लेखित एकल वा साझा अधिकार सूचीका थप कानुन समेत बनाउनु पर्नेछ र प्रणाली कानु, कानु, कानुन कार्यान्वयनका लागि मात्रै आधारभूत मानिएका सङ्घीय निजामती सेवा सङ्घीय शिक्षा सङ्घीय प्रहरी जनस्वास्थ्य कानुनी सहायता लगायत ऐन तत्काल बनाउनु पर्ने भनेर किटान गरिएको छ तर दोस्रो अधिवेशन प्रारम्भ भए ताको छ महिनामा सङ्घीय संसदले बजेटसँग सम्बन्धित बाहेक मात्र एउटा कानुन बनायो छ महिनाको समय र करिब छ करोड रुपियाँ खर्चिएर यो सदनले गर्यो एउटा कानुन पास गर्यो सम्मानित सभाको महोदय योभन्दा धेरै प्रभावकारी म टेलिभिजन संसार कर्मी हुँदा हुने गर्दथेँ नागरिकका समस्याहरू सुल्झाउने काममा योभन्दा धेरै प्रभावकारी काम गरेको मलाई सम्झना आउँछ सामान्य सभामुख महोदय हामीले यो अधिवेशनमा तत्काल छलफल चलाउनु पर्ने प्रकृतिका केही सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्तावहरू पनि दर्ता गरेका थियौँ यो सम्मानित सदनको पुनर्स्मा पुनस्मरणका लागि मात्रै म त्यो विषयवस्तुहरू प्रस्तुत गर्न चाहन्छु सभामुख महोदय हामीले सङ्कल्प प्रस्तावका रूपमा सुमना श्रेष्ठ प्रस्तावक रहेको नक्कली भुटानी शरणार्थी प्रकरणबारे जेठ एक दुई हजार असीमा सङ्कल्प प्रस्ताव दर्ता गर्यौँ डेङ्गी रोग नियन्त्रण र रोकथामको उपचारबारे मान्य विराजभक्त श्रेष्ठबाट जेठ एक्काइस दुई हजार असीमा सङ्कल्प प्रस्ताव दर्ता गर्यौँ जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा सुन तस्करी प्रकरणबारे सोह्र सांसद प्रस्तावक रहेको र चार समक्त रहेको जु विसा जरुरी महत्त्वको प्रस्ताव दस साउनमा दर्ता गरायो जरुरी सार्वजनिकको महत्त्वको प्रस्ताव म आफैले लम्की स्किन महामारी मा नियन्त्रणबारे सोह्र साउन दुई हजार दर्ता गराएँ अर्को सङ्कल्प प्रस्ताव प्रस्ताव कैद मिनाहाको कानुनी प्रबन्ध दुरुपयोगबारे डिपी अरियाल अशोक चौधरी निशा डागी सहित अठार असोजमा हामीले दर्ता गरायौँ एकातिर संसदले पर्याप्त बिजनेस पाएनन् अनि अर्कोतिर हामीले दर्ता गराएका यी सङ्कल्प प्रस्ताव जरजुर जरुरी सार्वजनिक महत्त्वको पाँचवटा प्रस्ताव छलफलमै ल्याइएन थन थन्काइयो समय सन्दर्भ र घटना केन्द्रित गम्भीर प्रकृतिका समेत रहेको यस्तो प्रस्तावहरूमा व्यवस्था लोकतान्त्रिक संसदले कल्पना गर्न सक्दैन सभामुख महोदय तर ठुला भनिने दलको सिन्डिकेट लादिने यो सदनमा हाम्रा प्रस्ताव कार्यसूचीमै चढेनन् बेलैमा छलफल नचलाउँदा कतिपय प्रस्ताव अहिले असान्दर्भिक जस्तो लाग्छन् तर समस्याको दीर्घकालीन समाधानका लागि यी प्रस्ताव ढिलो चाँडो छलफल चलाउनै पर्छ यो संसदमा एउटा अर्को सन्दर्भ पनि उल्लेख गर्न चाहन्छु सामान्य सभामुख महोदय विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक दुई हजार अस्सीमा सैद्धान्तिक छलफल हुनु अघि जनताको समेत लिएर विधेयक परिष्कृत गर्नुपर्ने हाम्रो प्रस्ताव प्रतिनिधि सभाले अस्वीकार गर्यो नागरिक र सरकारवालाको सुझाव नलिई कानुन बनाउने प्रवृत्तिका कारण विवाद आउने गरेकाले मस्यौ थियो मस्यौदा जनताबिच लैजानुपर्ने रासोपाको प्रस्ताव थियो तर सत्तापक्षको बहुमतको बलमा कानुन बनाउँदा जनताको राय लिने स्वाभाविक प्रक्रियालाई निरुत्साहित गरियो स्वभाव महोदय कानुन बनाउँदा नागरिकको न्याय राय लिउँ भन्ने प्रस्ताव समेत बहुमतको बलमा पेलिँदो रहेछ कस्तो विडम्बना नयाँ भएकाले संसदीय अभ्यास सिक्दैछौँ सभामुख महोदय केही कमजोरी पनि भएका होलान् तिनलाई आउँदा दिनमा सच्याउने छौँ प्रारम्भिक सिकाइको यो चरणमा आइपुग्दा फेरि पनि भन्नै पर्ने हुन्छ कि यो संसद ठुला भनिएका तिन दल बाहेकका लागि अनुदार छ यो भन्नै पर्ने हुन्छ सभामुख महोदय समयको पाबन्दी छ मलाई एक मिनटको समय पाउँछ सभामुख महोदय म केही चिज यहाँ जोड्न अनुमति चाहन्छु सबुक महोदय इजरायलको दक्षिण क्षेत्रमा किबुज आलिमिमबाट बेपत्ता भएका कञ्चनपुरका विद्यार्थी विपिन जोशीलाई पेलेस्टिनी विद्रोही समूह हमासले नियन्त्रणमा लिएको इजरायल सरकारले पुष्टि गरेको खबर आएको छ हमासले बन्दक बनाएका मध्य मध्य पाँचजनाको रिहाई छ र बिपिन सहित विभिन्न देशका एक सय बाइसजना अझै बन्दक रहेको बताइन्छ बिपिनको सकुशल उद्धारका लागि कतार मार्फत कुटनीतिक पहल गर्नुपर्ने आएको छ यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु नेपाल भ्रमणका लागि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसप्रति आभार व्यक्त गर्दछु प्रकृ प्रतिकूलता जस्तो देखिएको समयमा पनि नेपाल आएर उहाँले कारक नभए पनि जलवायु प्रदूषणका लागि हामीमा पर्न थालेको असरबारे बेस जगतलाई ध्यान आकर्षण गराउनु भएको छ हिमालय क्षेत्रबाट उहाँले दिनुभएको सन्देशलाई पक्कै पनि विश्वले गम्भीर रूपमा लिनेछ भन्ने कुरामा विश्वस्त हुन चाहन्छु र अन्त्यमा सभामुख महोदय पुराना भनिएका दलहरूप्रतिका केही कुराहरू मैले यहाँ राखेँ राख्नै पर्ने थियो तर आफूप्रतिको असन्तुष्टि लुकाउन व्यवस्था नै खतरामा परेको र त्यसको जवाफ एक भएर दिने भन्ने समेत अभिव्यक्ति सुन्न थालिएको छ तर जवाफ दिने चाहिँ कसलाई सभामुख महोदय नागरिकलाई अनि के भनेर जवाफ दिने सभामुख महोदय हामीले सकेनौँ भनेर जवाफ दिने कि बाँडी चुँडी खाँदै हामी गर्छौँ भन्ने भनेर जवाफ दिने कि कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै व्यवस्था नै खतरामा पर्यो भनेर प्रधानमन्त्रीले नै ने नेतृत्व गरेर दल सडकमा ओर्लिने हो कि क्या हो भन्ने कुरा पनि देख्दै आएको छ यसबारे धेरै टिप्पणी गर्नु छैन मात्र यति भन्छु सभामुख महोदय यो व्यवस्था अरूबाट कहिल्यै खतरामा पर्दैन परिहाले जोगाउने जनता छन् मलाई चिन्ता छ कतै तपाईँहरूकै कारण त यो व्यवस्था खतरामा पर्ने त होइन किनकि तपाईँहरूमा सत्ताबाहेक नागरिकबारे सोच्ने सोच कतै पनि देखिएको छैन परिवर्तन जोगाउनका लागि लोकतन्त्र जोगाउनका लागि भन्नुभएको छ कसलाई जोगाउनका लागि लाग्नु भएको छ बुबा पुस्ताले देशमा सुनौलो बिहानी ल्याउँछु भनेर जेलनेेल भोगेका थिए छोरा छोरी पुस्ता सुन भित्राउनका लागि जेल नेल जाँदैछन् लोकतन्त्र यसरी जोगिँदैन गम्भीर हुनुपर्नेछ लोकतन्त्रका आधारभूत सिद्धान्त र मान्यताहरूमा केन्द्रित रहेर प्रतिबद्ध हुनुपर्नेछ यो सरकारले कतिवटा हाइवे बनायो कतिवटा बाटाघाटा बनायो कतिवटा विश्वविद्यालय बनायो ठुला आयोजना कतिवटा सम्पन्न भयो त्यसलाई आधार मानेर समर्थन र विरोध गर्नुपर्ने हुन्छ म सरकारमा रहेका दलहरूलाई सत्ता जोगाउन सरकारलाई समर्थन र समर्थन फिर्ताको होइन सरकारले कतिवटा आयोजना भनेको समयमा सम्पन्न गरे कतिवटा कामहरू सम्पन्न गर्यो त्यसका आधारमा समर्थन या विरोध गर्नुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु र विदेश भ्रमणमा हाम्रो इज्जत बढ्यो भन्ने प्रतिक्रिया आएकोमा एउटा कुरा स्पष्ट पार्न चाहन्छु देशको इज्जत त बढ्यो होला तर इकोनोमी बढ्न सकेको छैन इकोनोमीको रूपमा दुई छिमेकी राष्ट्रहरूले यति ठुलो प्रगति गरिसक्दा पनि आज छातीमा हात राखेर भन्नुहोस् विदेशी दूतावासमा तपाईँ देशको योजना लिएर जानुभएको छ कि आफन्तको लागि आफ्ना छोराछोरीहरूको लागि स्कलरसिपको योजना बोकेर जानुभएको छ देशको नेतृत्व दुई छिमेकी देशहरूसँग आर्थिक उन्नतिको प्रस्ताव लिएर जान सकेको भए आज यति ठुलो उन्नति गरेका मुलुकहरूको छेउमा बसेर हामी यति धेरै हरेक सूचकाममा तल परेको गरिब देशमा बस्नुपर्ने थिएन समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सभामुख महोदय र अन्त्यमा सहकारीहरूको समस्यालाई सामान्य रूपमा लिने हो भने धेरै मानिसहरूको बिल्लीबाट हुनेछ कृपया यसलाई गम्भीरतापूर्वक लिइयोस् सहकारी पीडित मानिसहरू सडकमा आएका छन् यसलाई गम्भीरतापूर्वक लिएर समाधान गर्नतिर लागिस् सुनिरहेको छु यहाँका सञ्चालकहरू राजनीतिक दलका आफन्त परिवार र राजनीतिक दलले संरक्षण दिएका मानिसहरू धेरै छन् त्यस सरकारले कदम चाल्न सकेको छैन भन्ने सुनिँदै आइएको छ कृपया यसलाई गम्भीरतापूर्वक लिइयोस् र अहिले आइपिओका नाममा पनि घाटा लागेका संस्थाहरूलाई बुकमा नाफा देखाएर नागरिकको पैसा ठग्ने काम सुरु भएको छ समयमै यी विषयमा ध्यान दिएन भने हामी अर्को एउटा ठुलो सङ्कटतर्फ पुग्नेछौँ र जाँदा जाँदै अन्त्यमा यस संसदमा हामीलाई धेरै सिकाएर जानुहुने माननीय सुभाष नेवाङज्यूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु त्यसै गरी माननीय सहनाज रहमानप्रति पनि हार्दिक श्रद्धाञ्जली अभिव्यक्त गर्न चाहन्छु र समय दिनुभएकोमा सामान्य सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइ टुङ्गी नमस्कार